मैले चाहिँ लाइफमा सबैभन्दा अघि महारथी श्रीमान रुक्मान कटवालज्यू सरबाट चाहिँ मैले धेरै कुराहरू सिकेँ होइन. म चाहिँ भिडियो रेकर्ड पनि गरेको छु. लाइफमा चाहिँ कस्तो रहेछ, कति मिहिनेत गर्नु पर्दछ, त लाइफ भन्ने कस्तो स्ट्रगल कसरी गर्नु पर्दछ, र त्यतिसम्म त्यति आफ्नो उमेर त्यति हुँदा आफ्नो शरीरले शारीरिक रूपले कमजोर भएर पनि आफू अस्वस्थता भएर पनि त्यति दम त्यति पावर त्यति इनोसेन्ट के हुन्छ नि कोअर्डिनेसन कमान्ड कमान्ड अफ चेन अफ कमान्ड अनि कोअपरेसन कसरी गर्नुपर्छ साहस देखेर म दङ्ग परेँ कि. मलाई धेरै हामी त केही नै रहेछ जिरो रहेछौँ जस्तो पनि लाग्यो. लाइफमा धेरै दुःख गर्नु पर्दछ, धेरै मिहिनेत गर्नुपर्छ, हाम्रो मिहिनेत गर्नुपर्छ जस्तो लागिरहेको छ कि मलाई. किनभने एउटा म पनि ओखलढुङ्गामै जन्मिया मान्छे हो होइन, उहाँ पनि ओखलढुङ्गा एउटा गाउँ निवासी पनि हो. उहाँ कटुवाल हुँदा चाहिँ अब म छेत्री भए पनि एउटा जोस् गाउँलेवासी हो. गाउँलेवासी भए पनि एउटा राजाको राजाले त एउटा उहाँलाई त के गर्नु पाल्नको लागि भनेर ल्यायो नि त. अर्काको सहारामा आएको एउटा जस्तो गरिब जस्तो बुझ्यो नि त उसको फ्यामिली ब्याकग्राउन्ड त्यस्तै हामीले होइन गरिब परिवारबाट पनि त्यति विकास गरेर त्यस्तो त्यस्तो किताबहरू त्यस्तो त्यस्तो मैले सोध्न पनि लागेको थिएँ होइन. दुईजना क्वेसन गरौँ कि भनेर फेरि निगेटिभ इफेक्ट असर पर्छ कि भनेर होइन. अब हामी त सेनाको मान्छे त्यसमा चाहिँ इन्सर्भिस फेरि दर्जा पनि ऱ्याङ्किङ एकदम कमजोर होइन. भर्खरमा क्याडमा आएको सुरुमा झर्का आएर चिप्साको झर्का परेर रोइला अन्डर भयो जसलाई मिस्टेक गरिन्छ होइन. भन्नु न बोल्दै जाँदाखेरि कति कुरो बोलिन्छ सिक्दै जाने यो भनेको चाहिँ मैले अगाडि आएर बोल्न खोजेको कारण चाहिँ भोलि आफूलाई बोल्न सक्छ. म क्लास लिन्छु, म टिचर पनि हो, पठनको म इन्स्ट्रक्टर हो, इन्स्ट्रक्टर सम्बन्धी बोल्न सिक्नु हामीलाई बोल्न गर्न आउँदैछ कि. अब कसरी बोल्छ के गर्ने त्यो ज्ञान छैन कि. यस्तै अब अनि मैले तपाईँहरूलाई एउटा कुरो अर्को अस्ति पनि एउटा दुइटा भनौँला भनेको थिएँ है, पढाइ सम्बन्धीको कुराहरू पनि भनौँला भनेर. अब मैले फेरि पछि भन्दाखेरि यो हुन्छ यस्तो चाहिँ फेरि हुन्छ त्यो परीक्षा भन्ने कुरा नगर्नुहोस्. के हुन्छ के हुन्छ है, परीक्षा त दाउ लाग्ने कुरो पनि हो, लक पनि हो होइन. अब यहाँ फेरि म अगाडि आएर हामी दुई चारजना अगाडि आइरहेको यिनीहरू त फेरि मलाई पछाडि आउने मान्छे पनि पास हुनु सक्थ्यो. लकको कुरो त्यतिखेर के हुन्छ कसैले परीक्षा कसैले कसैले घमण्ड गर्नु हुँदैन. परीक्षा भन्ने कुरो कसैले म यस्तो हुन्छु भने लेख्न दिनु मिल्दैन. सर त्यो आफ्नो दिँदै जाने हो, भाग्यले पनि दिनु पऱ्यो, आफू पनि ट्यालेन्ट हुनु पऱ्यो, सबै कुरा मिल्नुपर्छ है. मैले तपाईँलाई अलिक एक दुईवटा जानेको कुरो चाहिँ सेयर गर्छु है. जस्तै पढ्दाखेरि चाहिँ अब हामी चाहिँ कस्तो भने चर्ने बानी हुन्छ क्या. फलानाले शिशि सरले दुइटा क्वेसन भनेपछि उतातिर पनि हेर ध्यान नि, अर्कोले एउटा हुन्छ अर्कोतिर पनि ध्यान हुन्छ कि. अनि सरले बेलुका चाँडो पढाउनु हुन्छ, चाँडो तिर्तिर पनि ध्यान हुन्छ. त्यो होइन, खास हाम्रो चाहिँ लिमिट हुनुपर्छ पढाइमा. जस्तो सरको किताब छ नि एकदम राम्रो किताब हो, त्यसको चाहिँ मैले रियल्ली एउटा सुरुमा तपाईँले आज तपाईँ केमा कमजोर छ, कतिलाई डिक्सनरी पढ्न आइरहेको छैन. मैले हेरिरहेको छु यहाँ तपाईँलाई त्यो डिक्सनरीको क्वेसन आइरहेको छ, ए पछि बिचमा कुन हुन्छ भनेर सोधिदिन्छ मान्छेलाई थाहै छैन. त्यो रियल्ली कुरो गफ लाग्यो मैले साँच्चै भन्नु. त्यो डिक्सनरीको आज नहुने मान्छे त्यो सम्बन्धी सोध्नु कि ए पछि ए आउँछ बिबी. मैले भन्न खोजेको चाहिँ कस्तो भने आज जस्तै अब मैले अस्ति एउटा रुटिन बनाएर पनि पढ्न खोजेको थिएँ कि. रुटिन बनाएर पढ्न खोजेको अस्ति एउटा दौडमा मैले देखेँ कि उनीहरू पाँचजना चाहिँ एउटा केटी थियो नि गणेश सरको. त्यो केटी कस्तो मलाई दुःख गर्यो, दुःख मन गर्दै हामीसँगै आएको आउँथेँ मैले होइन. त्यो केटीले के भने दाइ म सिओरे नाम निकाल्थेँ भन्यो. नाम त निकाल्थ्यो नि उनी के भन्थे दौडै फेल भयो भने मन मलाई चाहिँ होइन. त्यही भएर घमण्डी पनि गर्नुहुँदैन कि. सबै किनकि चाहिँ मिडियम हुनुपर्छ, सबै लेभल हामीसँग हुनुपर्छ, मिडियम मिलाउँदै लानुपर्छ. कहाँ कमजोर छ त्यसमा प्रोग्रेस गर्ने र धेरै हाइलाइट गर्ने मिडियममा लाने. मैले एक्चुली रुटिन बनाएर पनि पढ्ने सोच गरेँ क्या साथी. यसो सोचेँ रुटिन बनाएर पढौँ, भोलि आइकिन चिप्ले भन्दा के भएर हुन्छ. मलाई त फेरि एकदम पढ्नमा एकदम रिसी लिएर आएको हेर्नु, पढ्नमा जुधेर आएको भन्दा पनि हुन्छ. पढ्नमा जान भएर होइन कि, जुधेर म जान्छु सर भनेर लडेर आएको मान्छे हो म चाहिँ होइन. अरू तपाईँहरू चाहिँ कसरी आउनुभएको म चाहिँ पढ्नमा चाहिँ मानेकै थिएँ. म चाहिँ जबरजस्ती गरौँ भाइलाई थाहा छ, हामी चाहिँ जबरजस्ती जुधेर आएको, त्यो एकदम रिक्सीमा आएको. त्यही भएर पहिला पनि म युङमा त्यसरी नै आएको थिएँ. तर कुनै कुराको इक चाहिँ लिनु पर्थ्यो साथ, इक बिनाको मान्छे र बिक बिना सर्प चाहिँ काम लाग्दैन हेर्नुहोस्. यो चाहिँ रियल्ली कुरो हो. अनि अहिले तपाईँहरूलाई कतिले बिग्रियो होला, यहाँ मैले यस्तो हेर्दाखेरि अहिले हाम्रो चाहिँ एकदम प्रायोरिटी भनेको आइक्यूमा दिनुपर्छ. म्याथको चाहिँ अब हामीले सुलभहरू त्यही नाफा नक्सा तिनीहरूले गर्नै गर्नु भन्थ्यो मेरो. अनि इङ्ग्लिसको पढ्दाखेरि कस्तो भन्यो, एन्टोनोमी सिनोनिमी मात्रै पढ्नु. इङ्ग्लिसतिर टप पढ्न थाल्नु होला, यता घाँस पढाउनु हुन्छ मान्छे. अनि आइक्यू सबै एकदम दिनुहोस्, आइक्यू पछि फेरि त्यसको ट्याक्स सर्कै छ, मजाले पढ्नुपर्छ. र पढि चाहिँ हुँदैन होइन, तर मेहनत गर्नु होला. अनि यहाँ कस्तो हुँदो रहेछ भने मैले एउटा तपाईँहरूलाई अनुभव पनि जाने. यहाँबाट हामी अब एकदम सरको चाहिँ एकदम हाम्रो यो संस्थाको चाहिँ एकदम राम्रो छ, तर हामी कसरी बिजी भइरहेको छ कि, हाम्रो टाइम पनि भएन. यहाँबाट जान्छौँ खानासाना खानु पऱ्यो, कतिलाई त हिँड्न लागिरहेको हुन्छ है, एकछिन सुत्छ पनि होला दिउँसो बानी होइन. सबै मैले बानी हेरेको कि अहिलेसम्म तपाईँहरूको प्रगति यहाँभन्दा बाहेक केही पनि पढ्नुहुन्न क्या. घर घर मैले हेरिसकेको छु पर्कनमा होइन, घर जहाँ भयो भने नि यहाँ जति पढ्न भ्याइयो नि त्योभन्दा बाहेक हामी पढ्नै भ्याइयो हो कि. त्यहाँ तपाईँले त्यस्तै जाँदैन भन्नुहोस् न, मैले भएको कुरो गरे हो क्या. यहाँबाट जानुहुन्छ तपाईँहरू
भलमा हाल्नुहुन्छ, अनि यो गरेको एकछिन प्र्याक्टिस गर्नुहुन्छ, अनि बेलुका भइहाल्छ, अनि अर्को फेरि अब बेलुका पछिन्त आसनतिर सुरु गर्नु पऱ्यो, अनि त्यहाँ भोलि भयो के भयो त्यो एउटा खासै मेहनत चाहिँ भएको छैन अहिले होइन, अहिले आत्तिनु नै पर्दैन, आइपुग्नु मेरोसम्म होइन, अनि एकदम राम्रोसँग गर्नु होला। लाइफमा चाहिँ अब शिक्षा जस्तो मान्छे त्यति अब बुढो त्यति अब पुरानो त्यति मान्छे त्यति स्ट्रगल देख्छ, त्यति लडाइँ सम्बन्धी आफ्नो सेना सम्बन्धी आफूले यसरी गर्नुपर्छ, मान्छे छोरो भएको यस्तो हुनुपर्छ, धेरै मान्छे यस्तो गरे उसले अब देशको लागि कस्तो गरे कस्तो नाम राख्यो त्यही एउटा लिएर चाहिँ जस्तो उहाँले उदाहरण दिनुभएको थियो नि एउटा कस्तो हुन्छ भने जस्तै त्यो ढुङ्गाकोट आक्रमण गरेर उदाहरण दिनुभएको थियो नि एउटा गाउँलेलाई चाहिँ महिलाले चाहिँ उसले उहाँले भात खानामा उदाहरण दिनुभएको थियो नि बाख्रा झाम जुन भित्रबाट खानु पऱ्यो तर त्यो आइमाले चाहिँ के भनेर सिकाएको थियो भने बाबु भात चाहिँ छेउबाट खाउनु भनेपछि उहाँलाई त्यहाँ दिनभर ध्यान के गर्यो भने अब कुनै पनि कुरो गर्नु एक सुर एक छेउबाट गर्नुपर्छ है भनेको त्यहाँतिर प्लान भयो कि मलाई त्यो कुरो पनि ठ्याक्कै सोचेको थिएँ कि हामी काम गर्दा झाउँमा हाम खाले होइन भन्ने कुरो त्यहाँ आउँदैछ कि कुनै पनि काम सुरु गरिन्छ के गर्नु पऱ्यो कुनै एउटा छेउ कुनै देशबाट बिस्तारै बढाउँदै लैजा भन्नु पऱ्यो कि जस्तै अब हामी आइदियो भनेर आत्तिरहेको छ कि म एकदम म पनि यो रियली कुरो है म पनि यौमा बिसीमा फ्याँकेको होइन बिसिए फ्याँक्यो त बिसिए फ्याँकेमा चाहिँ यस्तो उयो भन्छ डल्ले बिल्कुल म चाहिँ यहाँ के भइरहेको छु भने मेरो कमजोरी हुन्छ नि त मेरो एकदम उन्नेस कमजोरी मेरो यहाँ के भइरहेको छु म इङ्ग्लिस मिडियमबाट पढाएँ टोलीहरू खै त्यो पेपर खै त्यो त्यो म चाहिँ इङ्ग्लिस मिडियमबाट पढेँ या म नेपालीबाट हुन्छ म एक नम्बर त्यहाँ घाँस पढ त्यहाँ भइरहेको छु हेर्नुहोस् सरी अरू कुरो के हो भने हाम्रो कोर्स अफ स्टडीमा चाहिँ यो पढ भनेर तोकिदिएको छ नाइन टेनको एसएलसी भनेर आउँदा पहिला सर्न त बढी त ढुक्क हुन्थ्यो अहिले यो पढ भन्छ त्यहाँ पढ्दा होला एउटा भेटेर गए पनि हुन्छ भोलि बिहान पाउने सात बजी आइपुग्यो है सात बजी क्लास लिनलाई दुईवटा फोटो 2000 पैसा लिएर प्लेन कपी ब्ल्याक पेन लिएर एकदम हाई मोरलमा भोलि जर्सा भरतबहादुर रायमा जर्साको क्लास छ हो सुन्यो कसको क्लास छ अरे कसको क्लास छ भोलि भोलि भरत रायमा आयो जर्साको क्लास छ एकदम हाई मोरलमा आउने है ल अहिले मान्छेलाई अलिकति मैले पढाइ तपाईँको नभएको कारण फुटबलले पनि देखाएन है फुटबलले पनि मान्छेलाई फुटबललाई चाहिँ पढ्न मन लागेन चाहिँ हिजो मैले 2000 पनि जितेँ होइन त्यो बाजिराखेको तपाईँको हिजो मरक्कोमा अरू जित्ने राख्छ आफ्नो हाँकाइ राख्छु कि फेरि अलिक झ्याप्पो पैसाहरू हटाएर राख होइन अस्ति पनि गयो होइन अस्ति ब्राजिलमा होइन अर्कोमा राखेको थिएँ पहिले 90 मिनट अगाडि राखेको थिएँ 90 मिनट पछि जित्यो त्यो त्यसै गयो मेरो होइन विश्वकप 4 वर्ष आएको फेरि सबै परिवार बसेर हेरिहाल्छ नि त मान्नै पऱ्यो है अब मान्नै मान्दैन कि त्यही भएर नातिनु होला आइपिएसँग अब मैले जानेको चाहिँ पछि चाहिँ हामी यहाँ ग्रुपिङ बसेर बरू कुनमा कमजोर छौँ त्यसमा त्यही सम्बन्धी मोडलको पैसा ल्याएर त्यहीसम्म घोटिनुपर्छ हामी जसरी अब आइडीको भइरहेछ नि इङ्ग्लिसको पनि हामी अब इङ्ग्लिसको पढ्ने होइन क्या ग्रामर नेपालीको राम भाषा त्यस्तो भएर पढ्ने होइन क्या अब राम नेपालीको त लेख्ने हो हामी अब लेख्न लाउने हो म्यामलाई चाहिँ अब त्यो माथि परिचय लेख्नुहोस् बिचमा बिस्तार अन्त तल निष्कर्ष भने त मलाई पनि थाहा छ सबैलाई थाहा हुन्छ होइन मैले भन्नु खोजेको चाहिँ एउटा फर्मेटहरू लेख्न लाउनु जस्तै नेपाली सिनेमाबारे लेख्नु पऱ्यो कसरी लेख्नु त माथि परिचयमा के कुरा हाल्ने त बिचमा के हाल्ने अन्तिममा के हाल्ने यस्तो कुराहरू चाहिँ लेख्न लाउनुपर्छ हामी एक दुईवटा मोडल क्या अनि इङ्ग्लिसको लेटर पनि त्यस्तै हो दुई चारवटा नेपाल सेनाको बारेमा आउनु पर्छ दुई चारवटा घोक्थ्यो भने त त्यसले लेटरलाई पनि काम गर्यो इङ्ग्लिसलाई पनि काम गर्यो यसैलाई पनि काम गर्यो यसै पनि त्यही हो नेपाली सेनाको बारे लेटर आउँछ इङ्ग्लिस पास हुँदा गाह्रो छैन मैले हेरिसकेँ ग्रामर हेरिदिने दुई चारवटा लेटर र एक दुईवटा तोकेर तपाईँको के भन्छ प्यासेज हो प्यासेज त त्यसै भइहाल्यो अर्को छैन डाइलग पाँच नम्बरको क्वेसन आउटै हो तपाईँको बारेमा लेख्ने छैन हाम्रो बारेमा क्वेसन आउट ढुट्टो घोकिहाल्यो त आफ्नो जन्म नाम घोक्ने भन्नाले अब हुन्छ नि मान्छेले त्यतिखेर जन्ममिति पनि बिर्सिरहेको हुन्छ क्या हतारमा मान्छेको कुन जन्मियो भन्दा पनि 2047 उसले लेख्नु बिर्सिरहेको हुन्छ त्यही लेख्न जान्न मैले भन्नु खोजेको त्यो एउटा क्वेसन आउट त्यो छ अर्को कुरो इङ्ग्लिसको तपाईँको एसए नेपाली सेना चाहिँ राष्ट्रभक्ति देशभक्ति अनि नेपाली सेनाको चाहिँ अब ऊ के भन्छ अब डिजास्टर राष्ट्रिय सुरक्षामा नेपाली सेनाको भूमिका यस्ता नेपाली सेना कहाँ जतिमा चाहिँ के गर्ने हामीले अब कहीँबाट खोजेर हुन्छ कि कहीँबाट लेखेर हुन्छ कि एउटै मोडलले टक्क त्यसको स्टाइलले पढ्न पायो भने हामीले अब ग्रामर र टेन्स यो भनेर पढेर साथै थियो क्या त्यसको मेन मेन रुल के हो टेन्समा के आउँछ त टेन्समा एक्टिभ भइस भने यो हुन्छ प्यासिभमा यो हुन्छ सरल एउटा पानामा टक्कर मेन त्यसरी पढ्ने हो क्या हामीले चाहिँ मैले जानेको है आर्टिकलमा के के हुन्छ आर्टिकल अएन त अएन भनेको ए भनेको कन्सोनेन्ट सिङ्गुलर नाम अब एन भनेको भवेल सिङ्गुलर नाम
योभन्दा बाहेक भने दलमा टोकिएको हुन्छ अब हामीलाई चाहिँ नजान्ने कुरो के जानु पर्यो भने आर्टिकल नलाग्ने चिज के थियो भन्ने कुरा थाहा पाएपछि अएन भनेको सिङ्गल नाम कन्सनेन्ट र भवेल छुट्याइहाल्यो त्योभन्दा बाहेक द हुन्छ अब नजान्ने भएपछि त अनि आर्टिकल नलाग्ने चिज थाहा पाइ सकेन हो त्यसरी त्यसरी पढ्नुपर्छ त्यो पढ्दाखेरि पढ्ने त्यसरी हो हिसाब त्यहाँ किताब अनुसार ग्राम अनुसार जानुभयो भने छपाना छ छपाना ग्रामरबाट सकिन्छ मैले जानेको है पास हुने तरिकाहरू मैले यसो धेरै मूल्याङ्कन म अस्ति दिनभरि सोचेँ दिनैभरि सोचेँ दिनैभरि हिँडेँ होइन धेरै तनाव भयो मलाई धेरै तनावको पानी पनि खाएँ मैले घडी पनि किनेँ एउटा घडीमा टाइमिङ राखेँ आइक्यूमा 4 घन्टा राखेँ यस्तो सोचेँ आइक्यूमा हेरेँ होइन यो सरको किताबलाई हेर्दा म 100 पास गर्छु फेरि अर्को यो किताब हेर्न खोज्छु अब अरू अरू मोडललाई हेर्न खोज्छु अलिक घाँडी आउँछ फेरि अनि टाइमको प्रेसर हुँदैछ यसमा अनि मैले यस्तो सोचेँ यो आइक्यू अस्ति एउटा त्यो बहिनीले दौडेको थियो स्वाटै दौड फेर्नु भन्नु सक्नु भयो भोलि त तपाईँको दौडको दिन म 4 बजी सुत्या छैन साह्रो तपाईँलाई गफ लाग्छ हुन्छ होइन म यहाँ रेन्जरदेखि ब्याग लिएर गएर सिलाएर जे कुरो पनि प्रायोरिटी हुनुपर्छ है साह्रो हरेक कुरोको अहिले के मलाई टाइम दिने भन्ने बरु अहिले सरले जसरी आइकन हामीलाई 3-4 सेकेन्ड गर्नुभएको छ नि धेरै पढेर मात्रै हुने कुरो पनि होइन यो कुरो यो पढेर घोटिएर मात्रै हुने कुरो पनि होइन त्यो बुझेर अर्काको हेरेर देखेर गर्ने कुरो त्यसलाई टाइमलाई कसरी म्यानेज गर्ने रहेछ कहाँसम्म चाहिँ कसरी लेख्ने रहेछ यो कुरोहरू म सिकिरहेको छु क्या बल्ब कतिखेर हान्ने बल्ब हान्ने सरले सिकाउनु भन्नुभयो नि अब बल्ब तपाईँलाई अब आउँदैन दुईको एउटा तपाईँलाई के हो जस्तै मैले मानव अहिलेको चन्या धरेको थिएँ नि चन्या धर्नेमा अब सूत्र त्यहाँ भनेको छ नि त्यही हिसाब गरेर नजानेर पनि सूत्र नमिलाइहाल्छ क्या है अब त्यहाँ के थियो उदाहरणको लागि के थियो हाइट के थियो टोटल 97 माइनस डाउन भन्ने के अरे टोटल हाइट माइनस डाउन भन्ने थियो होइन उचाइ माइनस डाउन भन्ने 97 3 घटाउनु भयो 94 आइहाल्यो अब कति अग्लो माइनस डाउन 5 माइनस 3 गर्नुभयो कति गरेर त्यो आउँ अब हिसाब गर त्यो पोइन्टमा आउँछ हेर्नु है 19 अप्सनमै छैन अब के गर्नु पुरै होइन लेख्नु मैले छैन अब के गर्ने के गर्ने अलिकति बाटो गाह्रो मान्छेले चाहिँ के गरेँ त्यसको नजिक नियरेस्टमा लेखेँ फट हाने धरिहालेँ अब त्यसले खोजिन त्यसले घुमाएँ मैले यस्तो हेरेँ मैले पनि त्यस्तो त्यही बिगारेँ मैले प्रोसेस पनि मिलाएको छु अब त्यहाँ अप्सन अर्को अर्को लेखाएको छु कि त्यस्ता कुराहरू हुन्छ अहिले सिक्दै जाने हो साह्रो होइन मोरल हुनुपर्छ हामी सबै के हुनु पर्यो मोरल चाहिँ हुनुपर्छ जस्तै हुनुपर्छ तर पढ्ने तरिकाहरू चाहिँ मलाई यो तपाईँले भन्नु होला फेरि यसलाई अलिकतिमा नाम चाहिँ निकाल्दा गफला भन्नु होला धेरै आइडिया छ धेरै थाहा छ फेरि यो भएर मैले त्यो क्वेसनहरू छ नि त्यो जिकेको क्वेसनहरू छ नि जिकेको क्वेसनमा अहिलेसम्म आएको 4-5 वटा पढ्नु न 4-5 वटा हामी मोडल पढेर आएछ त्यसबाट छिरिहाल्छ कहाँबाट आउने क्वेसन नेपाल आर्मी गरेर त्यहीँबाट आउने हेर्ने क्वेसन अनि त्यो अलिअलि लेटर्स आउला अहिले अब फुटबल सुरुको आउँदा अलिअलि आउला तिनै आउने होइन त्यही भएर क्वेसन जति सक्दो कलेक्सन गर्ने पढ्न पनि सजिलो हुन्छ क्वेसन कलेक्सन गर्नुपर्छ र अनि हामीले चाहिँ यो उसको बारे पनि छलफल गर्नुपर्छ है के अरे हाम्रो भित्र हुन्छ नि क्या एफसिपिसी 70% छ नि त्यसको पनि गाह्रो रहेछ मैले अस्ति एउटा मर्नल क्वेसन ल्याएर हेरेको थिएँ मर्नल क्वेसनमा तपाईँको पछाडितिर टाइम उसमा गाह्रो छ भने त्यो रासन भन्छ नि त के अरे हाम्रो बेकमा रासन निटन हो यस्तो यस्तोबाट धेरै गाह्रो छ त्यहाँ के हो के हो त्यहाँ त्यही भएर त्यस्ता क्वेसनहरू पनि छन् भने कलेक्सन छ ल्याउनु सेयर गरेर पढ्नुपर्छ क्या यहाँ चाहिँ ग्रुपिङमा तपाईँहरू हाम्रो कुरा हुन होइन स्थितिमा पढेर सबैजना मिलेर गर्नु सर सक्यो